पनि लाग्छ त्यसले गर्दाखेरि कतै कतै चाहिँ अलिकति विवरण न्यासको सबैभन्दा मेरो असहमत पक्ष चाहिँ अलिअलि पहुँचाएको अन्त्यमा कि हामीले जुन गणतन्त्र भनेको जुन पायौँ शिखरको अन्तका साथ गर्नुभएको छ त्यसो अनुसार त्यसलाई तर कहिले काहीँ के हुन्छ भने ढुङ्गालाई तप्य राख्नुभयो मलाई उपन्यासको बारेमा त्योभन्दा राम्रोसँग राख्न सक्ने स्थिति हुन्छ जस्तो लागेको छैन. मैले त्यो उपन्यास पुरै पढेर आएको भए पनि नयनराज पाण्डेजीले र सुधा त्रिपाठीजीले जुन क्षमताको साथ र कलाको पारखको साथ पनि उपन्यासको समालोचनाको क्षमताको साथ राख्नुभयो मबाट त्यो सम्भव हुने कुरा थिएन. मैले पुरै उपन्यास पढेको भए पनि भन्ने कुरा यति हुन्थ्यो कि मलाई यस्तो लाग्यो भनेर थोरै अनुभूतिको कुरा राख्ने हुन्थ्यो. यसको औपन्यासिक महत्त्व के छ, कलात्मक ढङ्गले यसको कुन उचाइ छ, प्रतीकात्मक रूपमा यसले के चिजहरूलाई जोड्न खोजेको छ, यसको सन्देश मुख्य त केमा छ भन्ने बारेमा उहाँहरू दुईजनाले जुन कलात्मक ढङ्गले मर्मस्पर्शी ढङ्गले पनि राख्नुभयो म त्यसो गर्न सम्भव थिएन. यति भनिसकेपछि मैले पुरै पढेको छैन भनिराख्नु पनि परेन किनकि पढेको भए पनि मैले त्यति राम्रो टिप्पणी गर्न सक्दैनथे. तर हामी सबैलाई थाहा छ म जहिले पनि राजनैतिक चटारोभित्रै मेरो जीवन बित्ने भयो मैले चाहेको कुरा र कहिलेकाहीँ मैले मन पराएको कुरा मैले गर्न पाएको छैन. मलाई कहिले पनि त्यो छुट भएन. बडो विचित्र लाग्छ यो कुरा. मानिसहरू हुन त जीवनमा एउटा लक्ष्यप्रति समर्पित भएर लाग्ने भन्ने हुन्छ, लागिन्छ पनि, लागिराखिएको पनि छ. तर मैले ठाउँ ठाउँमा भन्ने गरेको छु मेरै हकमा चाहिँ त्यो कुरा त्यति धेरै लागु भएको जस्तो लाग्दैन. म हाई स्कुलमा पढ्दा पाइलट बन्ने सपना थियो, कलेजमा आउँदा इन्जिनियर बन्नेमा गयो, त्यसपछि आउँदा सैनिक कमान्डर बन्नेमा गयो, गर्दै जाँदा राजनीतिमा आएर राजनीतिमा पनि त्यस्तो राजनीति जसको झन्डै झन्डै 24 घन्टा 12 महिना सबै काल चटारोमै बित्छ, झन्डै झन्डै तनावमै बित्छ, त्यस्तो स्थितिको राजनीति मेरो भागमा पर्न आयो र मैले त्यसलाई स्वीकार गरेर अगाडि बढेको छु र अन्तिम समयसम्म यो चुनौतीलाई मैले सामना गर्नुपर्दछ भन्ने प्रतिज्ञा पनि मैले गरेको छु. अब यो उपन्यासकै सन्दर्भ जो दुईजना टिप्पणीकारले जसरी राख्नुभयो मलाई लाग्छ यो यस अर्थमा मैले महत्त्वपूर्ण छ भनेर त मैले अम्याउन सक्छु. कमरेड सरल सहयात्री हाम्रो पार्टीको एकजना सृजनशील युवा नेता जसको साहित्यिक र कलात्मक पनि बौद्धिक र राजनैतिक पनि चाहिँ सार्पनेस अफ माइन्ड भनौँ न तीक्ष्ण दिमाग छ भन्ने कुरा मलाई उहाँको बचपनदेखि नै मोटामोटी थाहा छ. त्यस अर्थमा उहाँले कुनै विषयमा हात हालिसकेपछि त्यही सार्पनेस अफ माइन्ड दिमागी तीक्ष्णता र बौद्धिकता र साहित्यिक अनुभूतिको तीव्रता सहित नै प्रकट भएको होला भन्थान्थे. दुईजना समालोचकहरूले यो विषयमा राखेपछि मेरो अनुमान ठिकै रहेछ भन्ने मलाई लागेको छ. उहाँले त्यो प्रमाणित गर्नुभयो. म कमरेड सरल सहयात्रीलाई बधाई भन्न चाहन्छु, तपाईँलाई म शुभकामना भन्न चाहन्छु. तपाईँ अझै पनि भर्खरकै युवा हुनुहुन्छ, तपाईँ धैर्यतापूर्वक सङ्घर्ष गरिराख्नु भयो भने
तपाईं शिखर चढ्न सक्नुहुन्छ। शिखरको ढुङ्गा शिखरको ढुङ्गा जसरी तपाईँले त्यहाँ लेख्नु भएको छ भनेर समालोचकहरूले राख्नुभयो, त्यसरी तपाईँले आफ्नो छोराछोरीको लागि, भावी सन्ततिको लागि, भावी पिँढी नेपालीहरूको लागि त्यो ढुङ्गा ल्याउन सक्नुहुन्छ। मेरो शुभकामना। अब यो मैले हेर्दा जति बेला उहाँहरू प्रकाश समेत सगरमाथा चढ्ने तयारीमा उहाँहरू लाग्नुभयो, सुरुमा त मैले सगरमाथा चढ्ने कुरालाई जनयुद्धका कमान्डरहरू हाम्रा योद्धाहरूमा यो रहर चाहिँ कताबाट आयो भने जस्तो लाग्थ्यो। प्रकाश आफै उसको मनोविज्ञान हिजो युद्धमा रोल्पा रुकुममा हुँदा मेसिन गन बोकेर हिँडेको त्यो सबै सन्दर्भ र अरू साथीहरूको सिँगै टिम पनि हिजोका कुनै न कुनै रूपले युद्धको प्रत्यक्ष मोर्चासँग सम्बन्धित साथीहरूको टिम नै थियो। त्यो यी सबै कसरी सगरमाथा आरोहणतिर गए भन्ने मलाई लाग्थ्यो। मैले एक दुईचोटि प्रकाशलाई यो मिसन साँच्चै तिमीहरूले गम्भीर रूपले सुरु गर्न खोजे हो कि सगरमाथा चढ्नकै लागि गर्न खोजे हो कि एउटा सामान्य युवा रोमान्च मात्रै हो कि भनेर पनि मैले एक दुईचोटि कुरा गरेको थिएँ र त्यो कुराकानीबाट गम्भीर रूपले नै सगरमाथा चढ्ने र हामी हिजो युद्ध लडेकाहरू अरू क्षेत्रमा पनि हामी शिखर चुम्न सक्छौँ भनेर साबित गर्ने एउटा मनोविज्ञान मैले त्यहाँ देखेँ। अरू साथीहरूको पनि हेर्दा यसको पछाडि विशुद्ध सगरमाथा चढ्ने एउटा सोख मात्रै नभएर हिजोको चाहिँ युद्धको सबै जटिलताहरू, पीडाहरू, क्षतिहरू, मनोभावनाहरूलाई भिन्न रूपमा अभिव्यक्ति दिने र त्यसलाई भिन्न रूपमा स्थापित पनि गर्ने चाहना त्यसभित्र अन्तर्निहित रहेछ भन्ने बुझेपछि मैले त्यसलाई त्यसपछि मैले रोकिनँ। पैसा धेरै लाग्ने रहेछ, फेरि दस एघारजनाको कति, दसजनाकै एघारजनाको टिम, दसजनाको टिम करोडौँ लाग्ने रहेछ, दुई चार करोडै चाहिने। त्यो बेलामा हाम्रै आफ्नै पार्टीको नेतृत्वको सरकार थियो अनि त्यो टिमकै साथीहरूले मलाई भनेपछि थोरै सरकारलाई भनेर सहयोग गर्यो भने हुन्छ भन्ने कुरा पनि आयो। मैले भने पनि तर पछि त्यसको यति धेरै आलोचना भयो, यति धेरै आलोचना भयो कि त्यो चाहिँ सरकारले गरेको निर्णय नै खारेज गर्न मैले नै भन्न पऱ्यो, खारेज गरिदिनु चाहिएन पैसा। यसले चाहिँ एकदम नकारात्मक जे भावना बोकेर सगरमाथा चढ्न लुम्बिनीदेखि सगरमाथासम्म भन्ने एउटा अभियान बनाउन खोजिया छ गौतम बुद्ध जन्मेको ठाउँदेखि संसारको सबभन्दा अग्लो शिखरमा चढ्ने र जनयुद्धका योद्धाहरू अरू क्षेत्रमा पनि सक्षम छन् भनेर देखाउने मनोविज्ञान अन्तर्निहित छ। फेरि 2 करोड रुपियाँको कारणले त्यो सम्पूर्ण मिसन फेल हुन्छ भने त्यो छोडिदिएर बरु अन्य तरिकाद्वारा चाहिँ जान सके ठिकै छ, नसके बरु यसलाई अहिले स्थगित गर्दा पनि हुन्छ भनेर मैले सल्लाह दिएको थिएँ। पछि मुख्य त प्रकाशकै इनिसिएटिभले, किनकि ऊ मसँग हुनुको नाताले र मेरो छोरो हुनुको नाताले पनि आर्थिक सङ्कलनमा उसको अलि बढी पहुँच स्वतः हुन्थ्यो, चन्दा सङ्कलनमा पनि उसकै सक्रियताको कारणले 10 जनाको टिमलाई सगरमाथा लैजाने चाँजो पाँजो मसँग छैन, त्यसपछि मेरो कुनै सहयोग पनि छैन। प्रकाश आफैले र अनि यो टिमका साथीहरू आफैले त्यसको व्यवस्थापन गर्नुभयो र यो अगाडि बढ्यो। अहिले यसलाई उपन्यासको रूपमा जसरी ल्याइएको छ मलाई के लाग्छ भने यो टिम त पुग्यो, जोखिम त थियो,
मैले त्यति बेला प्रकाशलाई र दुईजना साथीलाई भनेको छु कहीँ यस्तो नहोस् साइबेरियामा निर्वासनमा बसेको बेलामा कमरेड लेनिन विश्व सरबार वर्गका एउटा साह्रै उच्च कोटीका नेता भन्ने हामी सबैलाई थाहा छ एक ठाउँबाट अर्को ठाउँमा जाँदा त्यो समुद्रको सतहबाट हिँड्न पर्ने त्यो सतहमा हिउँ जमेको हुँदो रहेछ क्या माथि पुरै हिउँ जमे हिँड्न मिल्ने मजाले जुत्ता लाएर हिँड्न मिल्ने एक ठाउँमा चाहिँ त्यो हिउँ जमेको रहेन अलिक थोरै मात्रै जमेको रहेछ लेनिनको खुट्टा फस्यो त्यसमा अब त्यही झन् निक्लिन्छु भन्दा झन्झन तल फस्दै जाने जस्तो भएपछि अरू साथीहरूले त बचाए तर त्यही बेला लेनिनको मुखबाट निस्केको के रहेछ भने कस्तो वाहियात मृत्यु मर्ने भए म भनेर भन्नुभएको थियो लेनिन कस्तो वाहियात मृत्यु अब यस्तो काममा काजमा समुद्रमा डुबेर मर्ने भइयो भने जस्तो के लडाइँमा मर्न एउटा मजा हुन्छ अर्को डुबेर मर्ने एकदम मजा छ कि मृत्युमा वाहियात मृत्यु भन्नुभएको थियो क्या उहाँले क्या वाहियात मृत्यु मर्ने भए म भन्नुभएको छ तर अरू साथीले उचाल्छन् र फेरि बचाउँछन् उहाँलाई मैले उहाँहरूको यो टिम पनि सहरमा त जाने जोखिम उठाउने त भन्यो अब त्यही सबै चाहिँ धुलो भए हिउँ पहिरो आएर पुरिएर सबै मारिए भने त्यसको सन्देश के होला भन्ने चिन्ता चाहिँ फेरि हामी यता बस्नुलाई थियो उहाँहरू त्यता बस्नुलाई त के भयो उपन्यासमा रचन त अहिले सुलादीले भन्नुभयो हामी यता बस्नुलाई के थियो भन्ने पाटो चाहिँ सायद उहाँहरूले त्यहाँ कति चर्चा गर्नुभएको छ थाहा छैन यता बस्नेका पनि त्यही त्यस्तै यता बस्नेले त्यत्तिकै त्यस्तै अर्थै थिएन भन्ने चाहिँ होइन तनाव यता पनि थियो सफलता हुँदा त एउटा मेसेज हुन्छ असफलतामा त फेरि अर्को मेसेज हुन्छ नि फेरि होइन इतिहास भनेको त फेरि पनि अन्तत विजयीहरूको नै हुने हो पराजितहरूको लागि इतिहासले त्यति मान्यता दिँदैन कहीँ पनि उहाँहरू विजयी भएर आउनुभयो र मलाई लाग्छ त्यो उपन्यासले पनि त्यही विजयी भावनालाई नै चाहिँ मुख्य रूपमा अभिव्यक्ति दिएको होला उहाँहरूको टिप्पणीबाट पनि त्यही लाग्छ मलाई चाहिँ के लाग्थ्यो फेरि म अब धेरै लम्ब्याउन चाहन्न मलाई चाहिँ के हुन्छ अहिले पनि हुन्छ त्यस्तो आफूले निर्माण गरेको विचार त्यो विचारबाट बनेको शक्ति त्यो शक्तिले गरेको त्याग तपस्या र बलिदानका कीर्तिमानहरू र त्यो लडाइँमा सहभागी र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन मुख्य भूमिका खेल्ने पात्रहरू सामाजिक जीवनका र राष्ट्रिय जीवनका सबै क्षेत्रमा उत्कृष्ट भएर देखिउन् भन्ने चाहना बडो अव्यक्त एउटा मनोविज्ञानको रूपमा मभित्र छ मलाई एउटा लडाकुले मीरा राईले विश्वमा चाहिँ त्यस्तो धाविका भएर विश्वमा नाम चलाउँदा गर्वको अनुभूति हुन्छ कोही सामान्य मान्छे या बुद्धि नभएका मान्छेहरू युद्धमा लागेको थिएनन् यो समाजका उत्कृष्ट मान्छेहरू विवेक भएका र क्षमता भएकै मान्छेहरू त्यसमा लागेका थिए भन्ने प्रमाणित पटक पटक गर्नुपर्ने अवस्था आउँदो रहेछ दसजना चाहिँ पर्वतारोही युद्धका सिपाहीहरू सगरमाथा चढेर देखाए त्यो पनि एउटा कीर्तिमान हो त्यो सफल भएर फर्केर आउने कुरा पनि किनभने यो समाजको एउटा पक्ष हो त्यो अहिले म विभिन्न खेलहरूमा चाहे त्यो ताइक्वान्डो कराते हो त्यसमा पनि जनयुद्धका थुप्रै योद्धाहरू अहिले कोही केही मेडल कोही केही मेडल जित्ने भएका छन् र संस्थागत रूपमा खेल क्षेत्रमा पनि तिनीहरूले राम्रो दखल हासिल गरेका छन् कतिपय योद्धाहरू अहिले सांस्कृतिक मोर्चातिर फिल्मतिर कलाकारितातिर गीततिर उनीहरू चाहिँ राष्ट्रिय रूपमा बिस्तारै बिस्तारै स्थापित हुँदै
र उत्कृष्टताको एउटा शिखर चुम्दै गएका छन्। यसले संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन मुख्य भूमिका खेल्ने विचार, मुख्य भूमिका खेल्ने नेतृत्व, मुख्य भूमिका खेल्ने योद्धाहरू यो समाजका उत्कृष्ट पात्रहरू हुन् भन्ने कुरा साबित भइराखेको गर्व मलाई हुने गर्छ। यो मेरो आफ्नै मनोविज्ञान पनि हो। अहिले सरकारमा हुन त पहिलोचोटि सरकारमा गएर मैले कुनै चमत्कार गर्न सकिनँ, यो सकिने कुरो पनि थिएन क्या। चमत्कार भन्ने त केही हुँदैन नि रियलमा त, हुने त यथार्थमा त वस्तुवादी घटनाक्रम अनुसार आत्मगत र वस्तुगत परिस्थितिको मिलन अनुसार विवेकले निर्णय लिने कुराहरू हुन्। अनुभवै नभएको क्षेत्रमा उत्पात गर्ने भन्ने कुरा त सम्भव कुरा थिएन। मैले भन्ने गरेको छु पहिलोचोटिको प्रधानमन्त्री काल मेरो लागि झिलिमिलीमै गयो, झिलिमिली झिलिमिली हुँदा हुँदै 9 महिना बित्यो, छोडेर हिँड्नु पऱ्यो। के हो त्यो यो राजनीति, कहाँ आइयो भन्दा भन्दै, राम्रो ठाउँमा आयो कि नराम्रो ठाउँमा आयो भन्दा भन्दै नै बित्यो। आकाङ्क्षा त थियो धेरै ठुलो कुरा गर्ने, तर त्यो आकाङ्क्षा र त्यो अनुभवको बिचमा अन्तर्विरोध भयो, त्यसकारण त्यो सफल भएन। मैले दोस्रो पटक फेरि अवसर पाउँदा त्यो दोस्रो पटकको 9-10 महिना चाहिँ मेरो लागि झिलिमिली भएन, मेरो लागि अलि सचेत, अलि योजनाबद्ध, राष्ट्रको लागि, राष्ट्रको एकताको लागि, परिवर्तनलाई संस्थागत गर्नको लागि, देशलाई एउटा नयाँ दिशा दिनको लागि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने अवधिको रूपमा रह्यो। र अहिले फेरि हामी जुन ठाउँमा आइपुगेका छौँ, पार्टी एकता गरेका छौँ, दुई तिहाई बहुमतको कम्युनिस्टहरूको सरकार छ, राजनीतिक स्थिरता छ, अब देशमा एउटा नयाँ अभियानतिर नयाँ चिज एउटा, किनकि मैले हेर्दा मैले यसलाई द्वन्द्वात्मक भौतिकवाद मार्क्सवादको एउटा मूलभूत सिद्धान्त बुझेको छु, मानेको छु। यसलाई मैले जहिले पनि भन्ने गरेको छु, निरन्तरतामा क्रमभङ्ग, हामीले एउटा क्रमभङ्ग फेरि गर्यौँ संविधानको घोषणा र निर्वाचन सम्पन्न गरिसकेपछि एउटा क्रम टुङ्गियो, अब एउटा नयाँ क्रमको सुरुवात भएको छ र यो नयाँ क्रम नयाँ क्रान्तिको रूपमा अगाडि आउनुपर्छ भन्ने आकाङ्क्षा छ मेरो। र यो समाजवादतिरको यात्रा एउटा नयाँ यात्रा, शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट समाजवादको आधार निर्माण गर्ने र समाजवादी क्रान्तिको तयारी गर्ने एउटा महायात्रा, यसमा आर्थिक समृद्धि हासिल नगरिकन समाजवाद हुँदैन। त्यसकारण मैले भनेको छु अबको दशक समाजवादको आधार निर्माणको दशक, फेरि हामी एउटा अर्को शिखर चढ्ने दशक, जाँदा जाँदै हामी माथि जानुभन्दा अगाडि समाजवादको आधार बन्यो नेपालमा, एउटा मोडेल नेपालले संसारलाई दियो, मानव जातिलाई नेपालले दियो, किनभने नेपाल त्यस्तो भूमि हो। पौराणिक कालमा पनि यो ज्ञान भूमि, तपो भूमि, विचारको निम्ति सबभन्दा फर्टाइल भूमिको रूपमा मानिन्छ, चाहे त्यो शिव पार्वतीको कुरा होस्, चाहे त्यो सीताको कुरा र जनकको कुरा होस्, पौराणिक कालको कुरा गर्ने हो भने, या पछिल्लो कालमा गौतम बुद्धको कुरा गर्ने हो भने, त्यसपछि अङ्ग्रेजसँगको लडाइँमा नेपालीहरूले प्रस्तुत गरेका वीरताका बलिदानका कीर्तिमानको कुरा गर्ने हो भने, नेपाल चाहिँ एकदम मलिलो छ नयाँ विचार निर्माणको निम्ति, नयाँ अभियान निर्माणको निम्ति, नयाँ सन्देश विश्वलाई दिनको निम्ति। मैले सधैँ भन्ने गर्छु भारत र चीन जस्ता विशाल छिमेकीको बिचमा हामी छन् त, हामी पुग नपुग 3 करोड छौँ नेपाली, तर हामी मैले सधैँ भन्छु 3 अरबको केन्द्रबिन्दुमा छौँ, हामी 3 अरब मान्छेको यहीँ
चाहिँ 3 अरबको सेन्टरमा हुनुको कारणले र विश्वको सबभन्दा अग्लो टाकुरोमा हुनुको कारणले हाम्रो जातीय भाषिक विविधताका कारणले हाम्रो इतिहासको महानता र गौरवका कारणले हामीले के गर्न सक्छौँ सक्नुपर्छ हामीले त्यो आकाङ्क्षा सहित मैले अहिले यो उपन्यास शिखरको ढुङ्गा भएर जो शरद सहयात्रीले राख्नुभयो तर मैले उहाँलाई यो ढुङ्गा त कसरी छ म पढ्छु म सबै साथीहरूलाई पढ्नको लागि अनुरोध पनि गर्छु तपाईँले चढ्ने तपाईँले ल्याउने ढुङ्गा अझै माथि जानु गर्ने छ म तपाईँलाई फेरि एकचोटि यसको निम्ति सङ्घर्षरत रहन अपिल गर्दै र सबै साथीहरूलाई पनि आफ्नो ठाउँबाट हामी कुनै मूर्खतापूर्ण ढङ्गले विद्रोहमा हुन थालेका थिएनौँ हामी नयाँ युगको निर्माणको निम्ति नयाँ समाज निर्माणको निम्ति र सामाजिक जीवनका सबै क्षेत्रमा उत्कृष्ट मान्छेहरू थियौँ हामी भन्ने पुष्टि गर्ने चुनौतीलाई स्वीकार गर्न अपिल गर्दै फेरि एकचोटि कमरेड शरण सहयात्रीलाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद उहाँप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी मलाई सधैँ प्रगतिको मार्गमा यो राजनैतिक मार्गमा हिँड्नको निमित्त सधैँ अगाडि लगाइराख्न खोज्ने मेरो आदरणीय ठुल दाजु शम्भु पौडेल जसले यो आन्दोलनमा अगाडि बढ्दा बढ्दै शहादत प्राप्त गर्नुभयो उहाँप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरी यो कृतिको बारेमा मैले लेखेँ भन्दा अहिले अध्यक्ष कमरेडले समेत विषयवस्तु राख्दाखेरि र दुईजना आदरणीय समीक्षकले विषयवस्तु राख्दाखेरि मैले लेखेँ भन्दा अझ राम्ररी अझ धेरै राम्रो ढङ्गले यसको जे समीक्षा गरिदिनु भएको छ यसको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी म एक दुईवटा कुरा मात्र यो किताबको बारेमा राख्न चाहन्छु उहाँले समीक्षामा मेरो भित्री हृदयको पहिचान गरेर यसको समीक्षा गर्नुभएको छ हामी शान्ति प्रक्रियामा आउँदाखेरि जनयुद्धको एउटा छुट्टै स्कुलिङ थियो र त्यो स्कुलिङबाट शान्ति प्रक्रियामा प्रवेश गर्नु एउटा हाम्रो लागि नौलो पर्याय त्यो जनयुद्ध पछाडिको योद्धाहरू जसरी हामी एक ढङ्गले शिथिल जस्ता कमजोर जस्ता समाजमा साबित हुँदै गएका थियौँ र हामीसँग एउटा कौतूहलता थियो हामी कुनै न कुनै नयाँ कर्ममा सफल हुन सक्छौँ हामी गर्न सक्छौँ सुदाम्यानले यहाँ सोध्नुभयो जनयुद्ध र जन सगरमाथा यात्रा उस्तै थियो म विचार र सिद्धान्तको सफेद स्थितिबाट म भन्न सक्दिनँ कि त्यो उस्तै थियो तर जनयुद्धको समग्र कर्म र सगरमाथा यात्राको कर्म दुवै एक अर्कामा फरक थिए हामी ज्यानलाई माया मारेर युद्धमा सहभागी भएका एउटा अगुवा व्यक्तित्वहरूले जनयुद्धलाई अगाडि बढाएका थियौँ जनयुद्धका सम्पूर्ण अग्र मोर्चाहरू सम्हालेका थियौँ र सगरमाथाहरूको एउटा त्यस्तै प्रकृतिको यात्रा थियो हामी त्यसलाई निरर्थक बनाउन चाहँदैनथ्यौँ सगरमाथा जाँदै गर्दा एकजना विदेशी 51 पटक सगरमाथा चढेको रहेछ उसले हामीलाई आएर हामी उसको क्याम्पमा जाँदाखेरि हामीलाई भन्यो तिम्रो देश यो माथि हिमालहरू हिरै हिराले बनेको रहेछ र तलतिर यो जति हिमाल बगेर जान्छ त्यति सुनै सुनले भनेको छ तर तिम्रो देशको राजनीतिले यसलाई चिन्दो रहेछ भनेर उसले भन्यो जति बेला हामी राजनीतिक क्षेत्रबाट सगरमाथा चढ्छौँ भन्दाखेरि काठमाडौँमा जे टिका टिप्पणी भएको थियो त्यो टिका टिप्पणी र उसले गरेको कुरा मिल्दोजुल्दो जस्तो मलाई लाग्यो र मलाई लाग्छ आज नेपाल संसारमा 14 8 8000 मिटरभन्दा माथिका हिमालहरू भएका मध्ये 8 8000भन्दा माथिका हिमालहरू भएको देश नेपालै हो अनगिन्ती हजारौँ मायाजीलाई थाहा होला त्यसको मलाई ठ्याक्कै डाटा थाहा भएन हजारौँ हिमालहरू जो हामी चढ्न योग्य छन् र धेरै हिमालहरू खुलेका छैनन्
त्यस्तो देशका हामीहरू थियौँ। पर्यटकीय क्षेत्रबाट पनि त्यो एउटा नौलो कार्य हुन सक्थ्यो, तर हामी भन्न चाहन्थ्यौँ कि ती योद्धाहरू शान्ति प्रक्रियामा आए पछाडि पनि कमजोर होइन, उनीहरूकै आधारबाट प्राप्त भएको जे गणतन्त्र हामीसँग प्राप्त थियो त्यो गणतन्त्रलाई नयाँ ढङ्गले प्रयोग गर्न सक्छौँ भन्ने सन्देश दिने एउटा उद्देश्य अन्तर्गत हामीले त्यहाँ यात्रा पनि गरेका छौँ र त्यही उद्देश्यको चाहिँ परिपूर्ण होस् भनेर मैले यो उपन्यास तयार गर्ने प्रयत्न पनि गरेको। आज र एउटा सही म सुधार्यामलाई पनि भन्न चाहन्छु, आज त्यस्तै स्थितिमा छ म आदर्शी भन्नुलाई भन्न चाहन्छु। शिखरको ढुङ्गा ल्याउने गणतन्त्र ल्याउने शहीदले आज पनि प्रश्न गर्ने ठाउँहरू चाहिँ धेरै छ। त्यो गणतन्त्र ल्याउने शहीद पनि आइसफलमा आएपछि शहीद भयो र गणतन्त्र हामीसँग छ र आज त्यही परिस्थिति छ जसलाई हामी बनाउने प्रयत्न गर्दैछौँ र अर्को अर्थमा त्यो शहीद जसले त्यो शिखरको ढुङ्गा बोकेर यहाँ आएको छ त्यसले हामीलाई छाडिदिएको छ र त्यो ढुङ्गा त्यो गणतन्त्र त्यो परिवर्तन त्यो परिवर्तनलाई हामी अगाडि बढाउन चाहन्छौँ र तेस्रो अर्थमा पनि म भन्न चाहन्छु कि एउटा प्रक्रियामा हामीले जनयुद्धका योद्धाहरू नेतृत्वहरू जसले अभूतपूर्व क्रान्ति गर्यो र त्यो क्रान्तिलाई बोक्ने अभिभारा पनि अब नयाँ जेनेरेसनको काँधमा आइपुगेको छ। म अध्यक्ष कमरेडलाई अनुरोध गर्न चाहन्छु कि हामीले त्यस्ता दर्जनौ दर्जन लडाइँ लड्न तयार भएका हौँ कुनै स्वार्थ बिना। हामी त्यस्ता आरोहण गरेर पुष्टि गर्न चाहन्छौँ कि हामी अझै पनि मर्न तयार छौँ, तर यो परिवर्तनलाई संस्थागत गर्ने र समग्र समाजको चिन्तनलाई बदल्ने अभियान अझै पनि रोकिएको छैन। मैले विभिन्न कार्यक्रमहरूमा पनि भनेको छु, कमरेड माओले क्रान्ति सम्पन्न भएको झन्डै 19 वर्ष पछाडि सांस्कृतिक क्रान्ति सुरुवात गर्नुभयो र समाजलाई बदल्नुपर्छ भनेर आफ्नै अर्गनाइजेसनभित्र भएका सम्पूर्ण विचलनको विरुद्ध एउटा सांस्कृतिक क्रान्ति अगाडि बढाउनुभयो आम युवाहरूलाई लिएर। कतै यो जरुरी भएछ भने अध्यक्ष कमरेड नेतृत्व गर्न तयार हुन्छ, हामी अगाडि बढ्न तयार छौँ, हामी त्यो सम्पूर्ण त्याग गर्नको निम्ति तयार छौँ र त्यो शिखरको ढुङ्गा मार्फत आइसफलमा आएर आजादले शौर्यहरूलाई छाडिदिएको छ र आजादले ती बालबच्चाहरूलाई छाडिदिएको छ। ती बालबच्चा तपाईँ हामी सबै हौँ र हामी त्यो गणतन्त्र बोकेर गणतन्त्रको सार्थकता जनयुद्धले चाहिँ सोचेको सार्थकता जनआन्दोलनले चाहिँ देखेको परिवर्तनको मार्गमा हामी फेरि सकारात्मक ढङ्गले सकारात्मक सोचका साथ टेक्न पर्ने जरुरी एकदमै छ र यो प्रक्रिया यो क्रान्ति यो निरन्तर प्रकृतिको चाहिँ यो विचारधाराको क्षेत्रमा अझ धेरै गर्न पर्ने महत्त्वपूर्ण कर्ममा हामी टाढा रहने अधिकार हामीलाई छैन। त्यसकारण म भन्न चाहन्छु जनयुद्ध र सगरमाथा आरोहणभन्दा निकै जटिल क्रान्ति हाम्रो चिन्तनगत र सांस्कृतिक क्षेत्रको जो चिन्तन छ त्यो चिन्तनमा परिवर्तन गर्नुपर्ने क्रान्ति आज जरुरी छ। मलाई लाग्छ यदि त्यो क्षेत्रमा हामी अगाडि बढ्न आँट्यौँ भने त्यो शिखरको ढुङ्गा जहाँ शौर्यले बोकेर आएको छ त्यो अगाडि बढ्छ होला भन्ने कुरा म यहाँ राख्न चाहन्छु र मेरो टिममा भएका सम्पूर्ण किन यस्तो शीर्षक राखे होला, केही शीर्षक पनि नपाए जस्तो गरेर अलि अर्को राम्रो अलिक गजबको सुन्दै पनि साहित्यिक लाग्ने त्यस्तो नाम राख्नु पर्थ्यो नि, मेरो पहिलो इम्प्रेसन यो उपन्यास हात परेपछिको हो। र जब यसका पानाहरू पठाउँदै गएँ सुरुकै पानाहरूतिर त्यसको अर्थ मैले हेरेँ, छोरीले सँगसँगै शिखरमा जाने सगरमाथा आरोहण गर्ने चाहना राख्दाखेरि तिमी जान सक्थेनौ, म तिमीलाई शिखर जस्तै शिखरको ढुङ्गा सगरमाथा जस्तै त्यहाँको ढुङ्गा ल्याइदिन्छु भनिसकेपछि त्यो ढुङ्गाले एउटा अर्थ प्राप्त गर्यो र उपन्यासभरि त्यो ढुङ्गाले अर्थ बोकिराखेको छ। त्यो एउटा ढुङ्गा छोरीलाई ल्याइदिनको लागि, किनभने त्यो ढुङ्गा शिखरमा नपुगिकन शिखरको ढुङ्गा हात पर्न सक्दैन थियो, त्यसकारण त्यसका लागि शिखरसम्म पुग्नु अनिवार्य थियो।
यो उपन्यास मूल्य बाट मृत्युको खोजी गर्ने अभियन्ताले लेखेको उपन्यास हो। मृत्युको मूल्य खोज्ने, मूल्यहीन मृत्यु गर्ने होइन, मूल्यवान मृत्युको खोजी गर्ने एउटा अभियन्ताको हातबाट लेखिएको उपन्यास हो। र अघि नै मानवजीले यो यसको सुरु गर्ने बेलामा उहाँले भन्नुभएको थियो, आरोहीहरूले नलेखिदिने, लेखकहरूले आरोह नगर्ने। वास्तवमा यी दुईवटा कुराको बिचमा सामञ्जस्य थिएन। त्यसैले एउटा लेखक हातमा कलम बोकेर सगरमाथा चढ्यो र त्यो चढेको प्रमाण मैले विस्तारसहित यो उपन्यासको रूपमा हाम्रा अगाडि राखेको र उपन्यास पढ्दै जाँदाखेरि के लाग्छ भने वास्तवमा सगरमाथाको आरोहण कठिन कठिन हो कि जीवनको आरोहण कठिन हो? जीवन बाँच्नु कठिन हो कि सगरमाथाको आरोहण कठिन हो? यो प्रश्नले पनि मलाई पछ्याइराख्यो र लाग्यो जीवन त यो कठिनाई पार गर्दै गर्दै कहिल्यै पार नगरिकन पनि समाप्ति हुनसक्छ, तर सगरमाथाको आरोहण पनि कतिका लागि त्यो पार नगरिकन समाप्त हुनसक्छ, तर यसका प्रमुख पात्रहरूले यो सगरमाथा आरोहण गरेका छन्, शिखरमा पुगेका छन्, उनीहरूले लक्ष्य प्राप्ति गरेका छन्। र कतै यहाँ ठाउँ ठाउँमा के भनिएको छ भने जनयुद्ध लड्नु सगरमाथा चढ्नु जस्तै र सगरमाथा चढ्नु जनयुद्ध लड्नु जस्तै भन्ने खालका आशयहरू पनि यहाँ आएका छन्। ठाउँ ठाउँमा तुलना गरिएको छ सगरमाथा आरोहण र जनयुद्धलाई। म त जनयुद्ध लडेको मान्छे होइन, मैले टाढाबाट हेरेकी छु र ती योद्धाहरूप्रति पर्याप्त माया मेरो मनमा पलाएको छ, पलाएको थियो, पलाएको छ। त्यो मैले टाढाबाट हेर्दाखेरि अनुभव गरेको कुरा हो। तर साँच्चै नै उस्तै रह्यो त कमरेड शरण, म यहाँ प्रश्न गर्न चाहन्छु, तपाईँले त्यति यहाँ वर्ष लडेको जनयुद्धको त्यो कठिनाई र तपाईँले एक डेढ महिना कति लगाउनु भयो सगरमाथा चढ्दाखेरि त्यो कठिनाई साँच्चै उस्तै रह्यो त नराखिकन भनिदिनुहोस् न। म शरण सँगसँगै अरू पनि जो जनयुद्धका अभियन्ताहरू जो आफ्नो नाफाको जीवन अहिले बाँचिरहनु भएको छ उहाँहरू सबैसँग प्रश्न गर्न चाहन्छु। एउटा प्रतीक हो सगरमाथा आरोहण, त्यति मात्रै हो। र त्यो सगरमाथा यो जनयुद्ध विचारले लडिएको थियो र सगरमाथा त्यतिखेरको लागि ती पात्रहरूका लागि सान्दर्भिक थियो भन्ने मैले बुझेँ। र कतिपय प्रश्नहरू हिमाल आरोहणसँग कतिपय प्रश्नहरू मेरो मनमा उब्जिएका थिए, कतिपय र ती प्रश्नहरूको उत्तर चाहिँ मैले यो उपन्यास पढ्दाखेरि पाएँ। धेरै कुराहरू नयाँजीले भनिसक्नु भएको छ, ती कुराहरू म दोहोऱ्याउँदिनँ र ती बाहेकका अरू कुराहरू जो उहाँले भन्नुभएको छैन ती कुराहरू भन्ने म कोसिस गर्छु। र हिमाल र मान्छे भनेर एउटा उपन्यास दौलत विक्रम विष्टले लेख्नु भएको थियो हिमाली क्षेत्रका मान्छेहरूको जीवनको बारेमा, तर त्यो हिमाल आरोहणसँग सम्बन्धित थिएन। र अब त्यो सगरमाथाको आरोहणलाई लेखकले कस्तो रूपमा लिएका छन् भने सगरमाथाको शिखरमा पुगेर जनमुक्ति सेनाको एउटा सिपाहीले हामी अझै जिउँदा छौँ भन्नुको अर्थ निश्चय पनि केही त हुन्छ नै भनेर त्यसरी लेखेका छन्। उनले यताबाट आफूले हतार हतारमा कुनै योजना बिना हतियार बिसाउनु पर्दाखेरिको त्यो बेलाको मनको उथल पुथललाई उनले यसरी व्यक्त गरेका छन्। र त्यो क्रममा जब सगरमाथा आरोहणको योजना लिएर उनी सङ्गठनका इन्चार्ज अनि मन्त्रीहरूलाई भेट्न जान्छन्, किनभने महँगो खर्चिलो यात्रा हो आरोहण, सगरमाथा आरोहणको यात्रा भनेको, त्यसका लागि राम्रै बजेटको आवश्यकता पर्छ र त्यसका लागि हिजो युद्धमा आफूलाई परिचालन गर्ने, आफूलाई आदेश दिने त्यस्ता मान्छेहरू सँगसँगका नेता लिडर भइराखेको, त्यस्ता मान्छेहरू मन्त्री भइराखेको, त्यस्तै आफूले आफू जस्तै योद्धाहरू नेताहरूका स्वकीय सचिवहरू भइराखेको सन्दर्भमा यी तिनवटै सन्दर्भबाट उनी निराश निराश भएका छन् र जसको एकदम
निश्चल अभिव्यक्ति इमानदार अभिव्यक्ति यो उपन्यासमा दिएका छन् र यी नमुना प्रतिनिधि पात्र हुन् सबै मन्त्री नेता पनि छैनन् सबै सङ्गठनका इन्चार्जहरू नेता पनि छैनन् र नेताका सबै स्वकीय सचिवहरू पनि पक्कै नेता छैनन् र यी नमुना यस्ता खालका पनि छन् यो पनि अर्को बाटो हो र त्यो कुरालाई पनि इमान्दारिताका साथ लेखकले यहाँ राख्नुभएको छ र आजादी पत्नीले सोधेको प्रश्न पनि अत्यन्त जायज लाग्छ यहाँनिर तपाईँहरूको उद्देश्य पुरा गर्नका लागि एउटै मात्र विकल्प सगरमाथा हो भनेर आजादी पत्नीले सोधेकी छन् यो प्रश्न सौर्य र आजादलाई मात्रै नभएर हामी सबैलाई पनि हो अहिले पनि हो हिजो पनि थियो त्यो प्रश्नको सार्थकता र आज पनि छ र भोलि पनि रहनेछ यो निकै महत्त्वपूर्ण प्रश्न नै हो भन्ने मलाई लागेको छ र त्यही महत्त्व देखेर नै लेखकले यो रूपमा त्यो प्रश्नलाई आजादी श्रीमतीका प्रश्नका माध्यमले प्रश्न गर्नुभएको छ र त्यो सँगसँगै अर्को अब एकैचोटि राजनीति गरिराखेको मान्छे युद्ध गरिराखेको मान्छे एक्कासी सबै कुराहरू राजनीतिको झोला एकातिर थन्क्याएर हिमाल चढ्न जाने कुरा सुन्दाखेरि कसो कसो आजादी श्रीमतीको मनमा चिसो पर्छ र उनले सोच्छिन् तपाईँ कतै राजनीतिबाट प्रक्षेप त हुनुहुन्न र त्यसको जवाफ त हुँदैन न आजादसँग हुन्छ न सौर्यसँग र उसले त्यहाँ जवाब दिनु हुँदैन पनि थियो कसै छु भनेर जवाफ दिन मिल्दैन पनि थियो किनभने यो त धेरै धेरैजनासम्म एउटा प्रेरणाको रूपमा जाने कृतिको रूपमा रहेको छ र प्रस्तुत भए पनि भन्नु हुन्न थियो र सायद प्रस्तुत थिएनन् पनि होला थिएन पनि होला नि यो अब त्यतिखेरको कुरा हो र उपन्यासका पानाहरू पठाउँदै जाँदाखेरि एउटा योद्धाले लेखेको उपन्यास एउटा राजनीति पत्नीले लेखेको उपन्यास अलि बढी राजनीति खोज्दो रहेछ पढ्दै जाँदाखेरि पाठकले लेखकलाई राजनीति पत्नीका रूपमा नचिनेको पाठकले चाहिँ अलिक कमै त्यति वा त गर्दैन होला तर एउटा राजनीति कर्मीका रूपमा चिनेका पाठकहरूले चाहिँ अलिक बढी राजनीति खोज्दो रहेछ तर त्यसरी आम पाठकहरू धेर राजनीति मन पराउने फेरि आम पाठकहरू हुँदैनन् पनि सचेत पाठकहरू मात्रै राजनीति मन पराउने हुन्छन् यसकारण त्यो कुरालाई यति तारतम्य मिलाएर लेखकले प्रस्तुत गर्नुभएको छ कि त्यहाँ राजनीति पनि पर्याप्त आएको छ साङ्केतिक रूपमा आएको छ कतै कतै प्रष्ट रूपमा आएको छ कतै प्रतीकात्मक रूपमा भन्नुपर्ने कुरा भन्न छोडिएको छैन र लुकाउनु पर्ने कुरा भनेर कुनै पनि कुराहरू त्यसरी लुकाइएको जस्तो पनि लाग्दैन